यो बोनस डिभिडेन्ड भनेको के हो, यो बोनस डिभिडेन्ड चाहिँ कतिखेर हामीले बोनसको लागि पर्खिने कि नपर्खिने, हामी ट्रेडर हो भने के गर्ने, हामी इन्भेस्टर हो भने के गर्ने, यो प्राइस एडजस्टमेन्ट भनेको के हो, अचानक एक दिन सेयरको प्राइस 1000 हुन्छ, फेरि अर्को दिन ठ्याक्क बुक क्लोज भयो, एडजस्टमेन्ट भयो भनेर सिधै 800-700 झर्न जान्छ होइन। सो यसरी नै मैले यो फन्डामेन्टल एनालाइसिसको क्लासमा चाहिँ कम्प्लिट डिटेल चाहिँ हामीले धेरै कुराहरू सेयर मार्केटसँग रिलेटेड गऱ्यौँ र एउटा स्टक कसरी छान्ने के गर्ने भनेर चाहिँ हामीले त्यो क्लासमा सकाएको छौँ, जुन चाहिँ अब मनीमित्रमा आइडियाप्रनर कोर्सेसमा चाहिँ यो क्लास अभाइलेबल छ, तपाईँले यो किनेर आफ्नो मन लागेको टाइममा चाहिँ हेर्न सक्नुहुन्छ। सो मैले पढाउने तरिकाले चाहिँ तपाईँलाई एकदम बुझ्न सजिलो छ भने तपाईँले यो क्लास लिन सक्नुहुन्छ। सो विदाउट एनी फर्दर डिस्कसन, सो लेट्स गेट राइट इन्टु द भिडियो। हामीले लगानी किन गर्ने त भन्दा प्रतिफलको लागि, प्रतिफल भनेको के हो त भन्दा सेयर मार्केटको टर्म्समा डिभिडेन्ड भन्छौँ हामी प्रतिफललाई है। डिभिडेन्ड भनेको कसरी आउँछ त, दुई प्रकारको आउँछ, नगद लाभांश, पैसो आयो भने क्यास डिभिडेन्ड भन्ने हो, पैसो नआएकन सेयर आयो भने त्यसलाई बोनस डिभिडेन्ड भन्ने हो, बोनस सेयर भनेको। सो डिभिडेन्ड पाएँ अनि बोनस पाएँ नभन्नु होला अबदेखि, बोनस भनेकै डिभिडेन्ड हो, स्टकमा पाएको भए त्यसलाई बोनस भन्ने हो, क्यासमा पाएको भए क्यास डिभिडेन्ड भन्छ क्या। डिभिडेन्ड भन्ने बित्तिकै यो दुइटैलाई इन्क्लुड गर्छ। हामीले के इन्भेस्ट गर्छौँ त भन्दाखेरि यही डिभिडेन्डको लागि इन्भेस्ट गर्छौँ। डिभिडेन्ड भनेको हामीले दुई प्रकारबाट पाउँछौँ, कि त क्यास डिभिडेन्ड पाउँछौँ कि त स्टक डिभिडेन्ड पाउँछौँ। सो अब यो के हुन्छ भने रमाइलो छ क्या, बोनस हुने बित्तिकै प्राइस भन्ने चिज चाहिँ एडजस्ट भइदिन्छ क्या। प्राइस अफ सेयर इज अलवेज एडजस्टेड आफ्टर बोनस सेयर। सो आज 100 रुपियाँमा छ, भोलिको दिनमा 50% बोनस अनाउन्स गर्यो भने पर्सिबाट चाहिँ भनौँ न तपाईँको त्यो बुक क्लोज डेट आइसकेर बोनस एडजस्टमेन्ट भइसकेपछि 100 रुपियाँमै हुन्छ भन्ने हुँदैन, त्यो पनि घटेर 50 आइदिन्छ। र प्राइस चाहिँ कसरी क्यालकुलेट गर्छ त, कति एडजस्ट हुन्छ त भन्दाखेरि यो फर्मुलाबाट हुन्छ क्या। यो किन गरेको त भन्दाखेरि एउटा इक्जाम्पल हेरौँ है त। तपाईँसँग 200 सेयर छ कुनै पनि कम्पनीको, XYZ कम्पनीको है, त्यो सेयरको प्राइस चाहिँ अहिले कति चलिरहेछ भने तपाईँको 1000 रुपियाँ, मार्केट प्राइस 1000 रुपियाँ चलिरहेछ अरे। भनेपछि तपाईँसँग आजको दिनमा कतिको पोर्टफोलियो हो त तपाईँको भन्दाखेरि 200 × 1000 होइन, 2,00,000 रुपियाँको तपाईँको पोर्टफोलियो। अब यो XYZ कम्पनीले 50% बोनस अनाउन्स गर्यो अरे, 50% बोनस अनाउन्स गर्यो अरे, भनेपछि अब यो फर्मुला अनुसार नयाँ मार्केट प्राइस कति हुने भयो त। बोनस दिने बित्तिकै प्राइस एडजस्ट हुन्छ है, बोनसको एडजस्टमेन्ट हुन्छ, बोनस अप्रुभ हुने बित्तिकै। यो फर्मुला अनुसार कति हुने भयो त भन्दाखेरि तपाईँको मार्केट प्राइस भनेको अहिले कति चलिरहेछ, 1000/1+50% गर्दाखेरि कति आउँछ त, झन्डै आई थिङ्क 6.67 आउँछ क्यारे है। सो मार्केट प्राइस चाहिँ अब 1000 सिधै यतिमा एडजस्ट हुन्छ, तर तपाईँले के पाउनुभयो, 50% बोनस पाउनुभयो। तपाईँसँग 200 सेयर थियो, 200 सेयरको 50% भनेको कति हो, तपाईँले अब एक्स्ट्रा 100 सेयर पाउनुभयो नि त। भनेपछि नयाँ तपाईँसँग कति हुन्छ त भन्दा 300 सेयर हुन्छ, तर 300 कतिको प्राइसले पाउनुहुन्छ त भन्दा अब 666.67 भनेपछि कति आउँछ त भन्दाखेरि फेरि 2,00,000 आउँछ। ओके, सो प्राइस यसरी एडजस्ट हुने हो, किनभने बोनसले चाहिँ तपाईँको, बोनस दिने भनेको एउटा अकाउन्टिङ एडजस्टमेन्ट मात्र हो क्या, खास भन्ने भए बोनस दिनु भनेको अकाउन्टिङ एडजस्टमेन्ट मात्र हो। अनि हामीले चाहिँ सबैभन्दा बढी कमाउने र गुमाउन सक्ने ठाउँ या मार्केटमा अपर्च्युनिटी पाउने ठाउँ भनेको यही एडजस्टमेन्ट गरेको बेला हो क्या, धेरैलाई थाहा हुँदैन। सो जेनरली बोनस एडजस्टमेन्टले प्राइस चाहिँ सेमै हुन्छ, त्यसैले मैले अब बोनस खाएर बेचौँ या बोनस नखाएर बेचौँ भन्नेलाई चाहिँ खासै फरक चाहिँ होइन, तर मार्केटको सिनारियोले चाहिँ फरक गर्छ। र यो बोनस सेयर मात्र दिएको छ भने जहिले पनि एडजस्टमेन्ट हुन्छ, यो प्राइस एडजस्टमेन्ट जहिले पनि हुन्छ, तर क्यास डिभिडेन्ड मात्र दिएको छ भने एडजस्ट हुँदैन, एउटै केसमा मात्र एडजस्ट हुन्छ, यदि क्यास डिभिडेन्ड इज गिभन
देन मोर देन 10% अफ मार्केट प्राइस. अघिको एक्जाम्पलमा मार्केट प्राइस 1000 थियो, होइन, सो यसको 10% भनेको तपाईँको 100 रुपियाँ हो. यदि क्यास डिभिडेन्ड चाहिँ 100 रुपियाँ पर सेयर भन्दा माथि दियो भने मात्र प्राइस एडजस्टमेन्ट हुन्छ, नत्र हुँदैन. र यो अहिलेसम्म नेपालमा भएको छैन, जेनरली हुँदैन पनि. नियम चाहिँ छ तर हुँदैन है. क्यास चाहिँ जहिले पनि मार्केट प्राइसको 10% भन्दा तल नै पाइरहेको हुन्छ पर सेयर है. सो अब यसबाट के बुझ्नु पर्यो भन्दा, बोनस आयो भन्ने बित्तिकै प्राइस एडजस्ट हुन्छ. क्यास बोनस, क्यास डिभिडेन्ड मात्र दिएको छ भने प्राइस एडजस्ट हुँदैन. अनि बोनस एडजस्ट भइसकेपछि कति हुन्छ त भन्दाखेरि, यो फर्मुलाले हामीले क्यालकुलेट गर्नुपर्छ बोनस अनाउन्स भयो बित्तिकै, ए यसको प्राइस त यतिमा झर्छ भनेर. अब हामीले कस्तो स्ट्राटेजी बनाउने त यो कुरा, बोनस भने के हो बुझ्यो, एडजस्टमेन्ट कसरी हुन्छ बुझ्यो. अब एज अ इन्भेस्टर हाउ आर वी गोइङ टु अर्न फ्रम दिस बोनस सेयर इस्यु भन्दाखेरि, यदि तपाईँ किन्नको लागि बसिरहनु भएको छ भने बोनस लिने कि नलिने त, बोनस आउनुभन्दा अगाडि नै बेच्ने या बोनस खाएर बेच्ने भन्ने कन्डिसन आउँछ क्या, या बोनस बोनस चाहिँ डिक्लेयर के अरे त्यो एडजस्टमेन्ट हुनुभन्दा अगाडि किन्ने कि बोनस खाइसके बोनस इस्यु भइसकेपछि किन्ने भन्ने कन्डिसन आउँछ. सो यदि तपाईँ किन्न खोजिराख्नु भएको छ भने चाहिँ मार्केट बुलिस छ, मार्केट माथि माथि गइरहेको बेला छ भने चाहिँ बाई बिफोर बोनस एडजस्टमेन्ट. तर यदि मार्केट बियरिस छ, मार्केट तल गइरहेको बेला भने चाहिँ किन्नु नै छ भने बाई आफ्टर द प्राइस एडजस्टमेन्ट. जेनरली के हुन्छ भने मार्केट माथि जानु भनेको यसरी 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 माथि गइरहेको हो नि त, होइन, मार्केट बुलिस भनेको चाहिँ माथि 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 जाने हो. अब तपाईँको प्राइस यहाँ छ अरे, जस्तै 100 रुपियाँमा छ अरे, यो एडजस्ट भएर आउँछ यहाँ 80 रुपियाँमा, तर मार्केट माथि गइरहेछ भने चाहिँ तपाईँ उसले चाहिँ के भन्छ भने, यदि बुलिस मार्केट हो भने चाहिँ तिमीले यहीँ किन्दा पनि बेटर, किनभने यो 80 आए पनि मार्केट माथि जाँदाखेरि यो फेरि बढेर चाहिँ 100 आउन सक्ने धेरै नै चान्स छ. सो यो 100 आइदियो भने तपाईँले 100 किन्नुभयो, तपाईँसँग कित्ता पनि थपेर आयो, अघि तपाईँसँग 200 थियो अब 300 कित्ता हुने भयो, अनि तपाईँसँग चाहिँ 300 × 100 भनेर तपाईँको प्राइस चाहिँ राम्रो हुने भयो. सो वेन द मार्केट इज बुलिस इफ यु बाई बिफोर द एडजस्टमेन्ट इट मेक्स सेन्स. तर यही एक्जाम्पल, यदि मार्केट तल गइरहेको बेला छ भनेपछि 100 रुपियाँमा भएको चिजलाई 80 आएपछि बल्ल किन्नु, किनभने यो फेरि 100 जान त धेरै टाइम लाग्न सक्छ. 80 आएको छ, बियर मार्केट चलिरहेछ, सबै चिज घटिरहेछ भने यो त अब 80 अरू झर्न सक्छ, माथि जाने भन्दा अरू तल झर्न सक्छ. सो यो बोनस पच्ने नपच्ने भन्ने चिजहरू हो है. तर यो स्ट्राटेजी चाहिँ याद राख्नु होला, यदि मार्केट बुलिस छ एन्ड इफ यु आर लुकिङ टु बाई, त्यतिखेर चाहिँ तपाईँले बाई गर्ने बिफोर एडजस्टमेन्ट, यदि बेयरिस छ भने बाई गर्ने आफ्टर एडजस्टमेन्ट. होइन तपाईँ सेल गर्न खोजिराख्नु भएको छ भने चाहिँ, इफ मार्केट बुलिस छ, मार्केट बढिरहेछ, बुलिस भनेको मार्केट बढ्नु हो अनि बेयरिस भनेको मार्केट घट्नु हो. सो यदि तपाईँ बेच्न खोजिराख्नु भएको छ भने चाहिँ मार्केट बुलिस छ, देन सेल आफ्टर प्राइस एडजस्टमेन्ट, होइन भने मार्केट बेयरिस छ, सेल आफ्टर के अरे बिफोर प्राइस एडजस्टमेन्ट. बेयरिस छ भने, किनभने बेयरिस भनेको घटिरहेछ, यहीँ बेच्दाखेरि फाइदा क्या, झन् घटेर प्राइस घटिसकेपछि त झन् अरू घटे घटे हुन्छ. त्यसैले यहीँ बेच्दियो भने कमसेकम यहाँभित्रको नाफा चाहिँ तपाईँले कमाउनु के अरे कमाउनुहुन्छ. र धेरै मान्छेलाई चाहिँ यो प्राइस एडजस्टमेन्टको कुरा थाहा हुँदैन, त्यसैले एकैचोटि प्राइस घटिसकेपछि ओहो घटेछ भन्ने तर्सिनुहुन्छ, अनि सस्तोमा पाएछ भनेर किन्न थाल्छन् कतिले चाहिँ मार्केट बुलिस भइरहेको बेलामा चाहिँ, क्या सेयर मार्केट बढिरहेको बेलामा चाहिँ प्राइस स्वाट्ट घट्यो भने ए हिजोसम्म 800 थियो आज त 600 आएछ, सस्तोमा आएछ, किनौँ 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 भन्छ, अनि किन्दै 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 फेरि 800 पुऱ्याइदिन्छ. द्याट इज वाइ इट्स अ भेरी गुड डिसिजन टु बाई बिफोर एडजस्टमेन्ट. अनि यो किन भनिरहेको छु त भन्दाखेरि, फेरि ब्याक टु हाम्रो वान, इन्कम माइनस इन्भेस्टमेन्ट इज इक्वल टु सेभिङ के अरे इज इक्वल टु एक्सपेन्स. सो यो त हाम्रो एभ्री मन्थ हुन्छ. सो हामी अल्सो वी आर लुकिङ टु इन्भेस्ट एभ्री टाइम. पहिले हामीले स्टक किनिसकेका छौँ, अब हामी त फेरि किन्नु पर्ने हो नि त हामीले. सो किन्दाखेरि चाहिँ यो स्ट्राटेजी फलो गर्ने हो क्या, एकचोटि किनेर मात्र बिर्सिने होइन, वी निड टु किप अन इन्भेस्टिङ. भनेपछि हामीले किन्ने मौका चाहिँ खोजिराख्नुपर्छ. सो यो एउटा चाहिँ राम्रो मौका आउने हो क्या.
फन्डामेन्टल एनालाइसिस गर्नेमा पनि है बोनस सेयरको यो एडजस्टमेन्ट बुझ्नु होला राम्ररी. अनि यो बोनसहरूमा पनि ट्याक्स चाहिँ तिर्नुपर्छ है, 5% ट्याक्स ठ्याक्क इन्डिभिजुअललाई काट्छ. अनि यस्तो बेलामा चाहिँ के हो त भन्दाखेरि धेरै कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने यदि क्यास डिभिडेन्ड मात्र दिएको छ भने चाहिँ अलरेडी कम्पनीले ट्याक्स कटाएर तपाईँको ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदिन्छ क्यास डिभिडेन्ड. अर्को भनेको बोनस र क्यास डिभिडेन्ड सँगै डिक्लेयर गरेको छ, 30% बोनस 15% क्यास डिभिडेन्ड भनेर दिएको छ भने पनि कम्पनीले ट्याक्स चाहिँ तपाईँको अलरेडी त्यो क्यास डिभिडेन्ड तपाईँलाई दिनुपर्नेबाट कटाएर चाहिँ तपाईँको डिमाटमा सेयर पठाइदिन्छ बोनसमा. जब कम्पनीले बोनस सेयर मात्र दिएको छ क्यास डिभिडेन्ड दिएको छैन भने चाहिँ ट्याक्स तपाईँले तिर्नुपर्छ आफैले, अनि मात्र सेयर डिमाटमा आउँछ. अनि यो चाहिँ कहाँबाट तिर्ने त भन्दाखेरि कम्पनी रेजिस्ट्रारको अनि तपाईँको त्यो जो इस्यु म्यानेजर हो या कम्पनीको त्यो आफ्नै वेबसाइटमा हालिदिएको हुन्छ, यो खातामा चाहिँ ट्याक्स तिरेर त्यो तिरेको रिसिट चाहिँ हामीलाई इमेल गर्नुहोस् अनि मात्र डिमाटमा पठाइदिन्छु भनेर भन्या हुन्छ. र विभिन्न यो अहिले न्युज पोर्टलहरूमा पनि यो चिजहरू आइरहेको हुन्छ. सो के बुझ्नुहोस् भने जब कम्पनीले बोनस मात्र दिएको छ त्यतिखेर चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ आफैले यो 5% ट्याक्स क्यालकुलेट गरेर. क्यास लेस देन 5% दिएछ भने पनि नो प्रब्लम, तपाईँको क्यास दिएको छ भन्ने बित्तिकै उसले सबै डिभिडेन्ड कटाएर मात्र पठाउँछ क्या, तपाईँलाई सबै ट्याक्स स्याक्स कटाएर मात्र पठाउँछ क्यास दिने बित्तिकै. प्रब्लम कहाँ हुन्छ भने क्यास चाहिँ दिएन खालि बोनस मात्र दियो भने चाहिँ क्या, त्यतिखेर चाहिँ तपाईँले आफैले ट्याक्स दिनुपर्ने हुन्छ यो 5% ट्याक्स चाहिँ. सरकारले कर लिन चाहिँ छोड्दैन क्या, कहीँबाट छोड्दैन है. सो यसरी चाहिँ तपाईँको ट्याक्स अन डिभिडेन्डको कुरा पनि हो. तपाईँले यो बोनसमा चाहिँ एडजस्ट हुन्छ कि हुँदैन भन्ने थाहा हुनु पर्यो, कतिखेर किन्ने कतिखेर बेच्ने भनेर थाहा हुनु पर्यो, र यसमा ट्याक्सको इम्प्लिकेसन के हुन्छ भनेर थाहा हुनु पर्यो. कतिलाई चाहिँ यो कुरा थाहा हुँदैन अनि त्यसपछि उहाँको ल मेरो बोनसै आएन यत्रो वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो भनेर मान्छेहरू टुवा परिरहेको हुन्छन्. यो 3 मात्र सिनेरियो हुन्छ, यो 3 सिनेरियोलाई यसरी डिल गर्ने हो है. सो यो थियो आजको हाम्रो भिडियो कन्टेन्ट. आशा छ धेरै कुराहरू सिक्नुभयो होला. सो यसरी नै सेयर मार्केटसँग रिलेटेड धेरै चिजहरू सिक्न मन छ भने हाम्रो टेक्निकल एनालाइसिसको कोर्स पनि एभाइलेबल छ, फन्डामेन्टल एनालाइसिसको कोर्स पनि एभाइलेबल छ. तपाईँले मनीमित्र एपको आइडियाप्रनर कोर्सेसबाट यो कोर्स लिएर सजिलै चाहिँ आफ्नो एप या फोनमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ. एन्ड एज युजुअल इफ यु लाइक दिस कन्टेन्ट प्लिज डु सेयर सब्सक्राइब टु आवर च्यानल. सो अन्टिल नेक्स्ट टाइम ह्याभ अ नाइस डे. नमस्ते.